साथीहरु म आइसके फाइनली भान्सामा लाइट पनि वेलकम बैक टू दी माई चैनल। आशा छ साथीहरु यहाँ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने म चाहिँ एकदम ठिकठाक छु। यतिखेरसम्म मैले गरिसकेको छु घरको लगभग सबै काम चटाचट डन। अब म गर्दैछु पूजा, किनकि मैले पूजा चाहिँ गरेको थिइनँ। पहिला काम सक्छु। सर पनि विराटनगरतिर जाँदै हुनुहुन्थ्यो, सो उहाँ सरलाई पठाएर मैले घरको काम सरसफाइ सबै सकिसकेँ। पुस्नु चाहिँ बाँकी छ, घर पुस्छु अनि म पूजा गर्छु साथीहरु। मैले पूजा चाहिँ गरेको छुइनँ किनकि सबै काम सकेर सरको नर्सरीमा पानी सानी पनि हाल्नुपर्ने थियो अनि फेरि सबै पानी हुन्छु भनेर चाहिँ मैले चाहिँ पहिला काम सकेर आज चाहिँ पूजा गर्न गइरहेको छु। आज के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु। दिउँसो एउटा पूजामा पनि जान्छु साथीहरु, सम्भव भएसम्मको म सबै भिडियोहरु सेयर गर्दै गइरहेको छु, गर्ने पनि छु। आज म के गर्छु कसो गर्छु त्यो हेर्नका लागि मेरो भिडियो मिस नगर्नु होला भन्दै अब जाउँ हामी पल्लाघरतिर। साथीहरु म चाहिँ जस्ट अहिले चाहिँ रुममा आइरहेको छु। यतिखेर मैले क्रिम लाउनको लागि रुममा आइरहेको थिएँ। मैले क्रिम लगाइसकेँ साथीहरु। अब चाहिँ म के गर्छु भन्ने नि मैले गर्न थाली पनि सकेँ। मैले खाना पकाउन थालिसकेको छु, दाल बसाएर आएको छु। मैले चाहिँ आज मासको दाल, कालो दाल के भन्नुहुन्छ हजुरहरु, हामी कालो दाल पनि भन्छौँ मासको दाल पनि भन्छौँ हैन, पकाउँदैछु। मैले बसाइदिएर आएको छु। माम पनि जोडिदिइसकेँ। बन्दाकोपी र आलुको सब्जी बनाउँछु, टमाटरको अचार बनाउँछु। आजको मेरो त्यस्तै छ साथीहरु। मलाई चाहिँ नि सर घरमा आउनु भएन भने त्यो इनर्जी आउँदैन क्या, जुन इनर्जी अरू बेला खाना पकाउनमा आउँछ हैन साथीहरु। आज एकदम सिम्पल खाना पकाउँदैछु साथीहरु। जाउँ अब साथीहरु म आइसके फाइनली भान्सामा। लाइट पनि अन गरेँ, मेरो यो लाइट चाहिँ बिग्रिरहेको छ। लाइट पनि अन गरेँ, यता दाल बसाइसकेको छु। यहाँ चाहिँ हिजो पकाएर रहेको चाउमिन पकाएर रहेको आदि बन्दाकोपी पकाउँछु आलु मिक्स गरेर साथीहरु। अनि यहाँ चाहिँ छ फेरि माझी बोडी, भोलि म पकाउँदैछु माझी बोडी। अब यो भिजाउँछु। यता माम पनि जोडिसकेको छु साथीहरु। किचन चाहिँ तिधर बिधर छ, भाँडाहरू चाहिँ लगभग मस्काइसकेँ। अब म के गर्छु कसो गर्छु सेयर गर्दै जाने होला। आज धनकुटाको मौसम कस्तो छ भनेर भन्नुपर्दा चाहिँ एकदम घमाइलो छ। चैत लागिसकेर पनि घमाइलो भएन भने कहिले हुन्छ। एकदम धेरै काम लागिरहेछ बिहानै, तर पनि मैले यतिको लुगा लाउँदा पनि गर्मी चाहिँ भएको छैन। अहिले चैतसम्म जाडै हुन्छ हाम्रोतिर साथीहरु। अब हेरौँ के हेलो साथीहरु, आज म हजुरहरुलाई दिँदैछु भेज छोइलाको रेसिपी। त्यसको लागि मैले मसरुम लिएको छु, थोरै न्युट्रेला लिएको छु र आलु लिएको छु ठुलो एउटा। सबैलाई मैले पालै पिलो चाहिँ एउटा पानमा चाहिँ पहिला फ्राई गर्छु। सबभन्दा पहिला मैले चाहिँ आलुलाई मजाले डिप फ्राई गर्छु साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ मैले हजुरलाई स्टेप बाई स्टेप रेसिपी दिइरहेको छु। यसरी आलुलाई चाहिँ मजाले डिप फ्राई गर्नुहोस्। क्युब आकारमा काटे चाहिँ हेर्दा चाहिँ पनिर जस्तो देखिरहेको छ। हजुरहरूले यसमा पनिर पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा पनिर एड गरेको छुइनँ। आलुलाई यसरी नै डिप फ्राई गर्नुहोस् साथीहरु। आलु डिप फ्राई भइसकेपछि त्यही तेलमा चाहिँ फेरि हजुरहरूले मसरुमलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। मसरुमलाई चाहिँ फ्राई गर्नुभन्दा एकछिन अगाडि चाहिँ त्यसलाई चाहिँ मजाले चाहिँ ओभानो पाराले चाहिँ राख्नुपर्ने हुन्छ धुइसकेर। त्यसको पानी चाहिँ सुकिसकेपछि मात्रै त्यो मसरुमलाई फ्राई गर्नु होला। यसरी अब मसरुम पनि फ्राई गर्नका लागि त्यो तेलमा राखिदिएँ मैले। मजाले मसरुम पनि रातो खालको तरिकाले फ्राई गर्ने हो साथीहरु। मजाले भइराख्नु पर्दैन। मसरुम पनि लगभग मेरो फ्राई भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी हजुरहरूले मसरुमलाई पनि फ्राई गरिसकेपछि त्यही तेलमा चाहिँ अब हजुरहरूले गर्नुपर्ने हुन्छ सोयाबिनलाई पनि मैले अलरेडी भिजाएको छु। 10 मिनट जति सोयाबिन भिजाएँ। त्यसपछि त्यसको पानी चाहिँ मजाले निचार्नुपर्छ क्या साथीहरु। पानी निचरिसकेपछि बल्ल त्यो फ्राई पनि मजाले हुन्छ नि त। अनि हेर्नु मसरुम मेरो लगभग फ्राई भइसकेको छ। मैले त्यही तेलमा चाहिँ फेरि अब सोयाबिन फ्राई गर्छु। सोयाबिन पनि फ्राई भइसकेपछि 3 थोकलाई मैले फ्राई मजाले गरिसकेँ साथीहरु। 3 थोकलाई निकालेर एउटा बल्बमा राखेँ। अनि त्यसपछि त्यही कराईमा चाहिँ त्यही प्यानमा चाहिँ भनौँ न मैले फेरि यसको लागि चाहिने इन्ग्रेडियन्ट्सहरुमा खुर्सानी र टमेटोलाई मजाले मैले चाहिँ पकाएको छु साथीहरु। हजुरले हेर्न सक्नुहुन्छ मेरो तीनैवटा आइटमहरु मजाले मेरो फ्राई भइसकेको छ। हजुरले पनि यसरी फ्राई गर्नु होला। हजुरहरु पनिर पनि एड गर्न सक्नुहुन्छ यसमा। मसँग चाहिँ पनिर घरमा थिएन। सबभन्दा पहिला मेथी लगाएको छु साथीहरु। मेथी स्किप भएछ मेरो यहाँनेरि। अनि मैले खुर्सानी राखेको छु 4-5 वटा। त्यति पिरो छैन यो खुर्सानी। अनि त्यसपछि टमाटर राखेको छु। टमाटरलाई काँचै राख्न पनि सक्नुहुन्छ। मसँग चाहिँ काँचो टमाटर मैले अघि चाहिँ टमाटरको अचार बनाउनलाई मैले उसिनेको थिएँ।
त्यही टमाटर चाहिँ मैले अहिले छोइलाका लागि युज गर्दैछु। टमाटर चाहिँ अलिक बढी मात्रामा चाहिन्छ। यतिखेर टमाटर र खुर्सानीलाई मजाले साथीहरू पकाउनुहोस्। टमाटर र खुर्सानी मजाले पाकिसकेपछि अनि बेसारहरू यसमा नुनै लगाइदिनु अलिकति। त्यसपछि लसुन र अदुवालाई मैले ओखरमा हल्का कुटेको छु, त्यो पनि राखिदिइसकेँ साथीहरू। यो चाहिँ मजाले पकाउनुहोस्। यो पाकिसकेपछि नुन थोरै लगाइदिनु होला यसमा। नुन लगाएर छिटो चाहिँ टमाटर गल्छ अनि त्यसपछि चाहिँ हजुरहरूले यसलाई चाहिँ मिक्सरमा पिस्नु होला। मैले चाहिँ मिक्सरमा पिसिनँ किनकि मिक्सर निकाल्न मलाई आज अल्छी लागिरहेको थियो। सो मैले चोपरमा चाहिँ यसलाई पिसेँ साथीहरू। चोपरमा चाहिँ खुर्सानी चाहिँ मजाले नपिसेकोले त्यसको कलर त्यति राम्रो आउँदैन होइन। हजुरहरूले चाहिँ मिक्सरमा पिस्नुभयो भने त्यसको कलर खुर्सानी र यो टमाटरलाई चाहिँ मजाले पिसिसकेपछि साथीहरू अघि खन्याएको अघि राखेको मेरो सोयाबिन अनि न्युट्रेला आलु राखेको बलमा नै यसलाई लगाइदिने हो। त्यसलाई लगाइदिइसकेपछि मसँग चाहिँ छ्यापी र लसुनको पात चाहिँ टन्नै थियो साथीहरू। यतिखेर सिजन हो त्यसको, त्यसैले चाहिँ मैले लसुनको पात र छ्यापी पनि राखेको छु अनि प्याजहरू पनि राखेको छु। हजुरहरूसँग छ्यापी र लसुनको पात छैन भने नलाउँदा पनि हुन्छ, लाउँदा चाहिँ धेरै मिठो हुन्छ साथीहरू। यतिखेर प्रशस्ति पाइन्छ, जताततै छ भने लगाइदिनु होला। यहाँ चाहिँ मैले लगाइदिएको छु लसुनको पातहरू छ्यापीहरू पनि लगाएको छु अनि प्याज पनि राखेको छु साथीहरू। अनि यसमा नुन एड गर्छु र एउटा कागती मिक्चरेर मजाले मैले म्यारिनेट गर्छु साथीहरू। हजुरहरूले पनि यसरी एकचोटि बनाएर आफ्नो फ्यामिलीलाई होस् या पाहुना आउँदा होस् बनाएर खुवाउनु होला है। यो खाएपछि हजुरको तारिफ नगर्ने त कुरै हुँदैन साथीहरू। यति धेरै मिठो हुन्छ यो छोइला। ननभेज छोइला मात्रै मिठो हुन्छ भन्ने नै छैन, भेज छोइला पनि एकदम धेरै मिठो हुन्छ कि। हजुरहरू एकचोटि साथीहरू अहिले बजिसकेको छ 5। म जाँदैछु पूजामा, नजिकै पूजामा बोलाउनु पर्छ त्यसो पूजामा जाँदैछु। साथीहरू पनि आउँदै हुन्छ उतातिरबाट। जस्ट म तयार भएर जाँदैछु। यतिखेर जाडो पनि छैन गर्मी पनि छैन, भरे जाडो हुनसक्छ भनेर चाहिँ सर अडेको छु साथीहरू। सम्भव भएसम्मको हजुरहरूलाई म भिडियो क्लिप्स पनि दिनेछु। अहिले जाउँ है त पूजामा गएर आउनुभएको। कौशिलासँग बोल्दै गरेको सुनेको थिएँ क्या। ल गएको है कौशिला ल बाई। कुरेर बस्नु भएको छ। यहाँ कौशिलासँग भेट भइसक्यो। कौशिला र म चाहिँ जाँदैछौँ पूजामा। अब रुद दाइ चाहिँ जाँदैछ अगाडि अगाडि। सल नभेटेर यो लगाएको मैले यस्तो। ल यहाँ हुनुहुन्छ हाम्रो डन्डा सर, श्रीमती सहित हैन, श्रीमती सहित। यता विक्रम बाबु, हाम्रो मिश्र ज्वाइँहरू हुनुहुन्थ्यो। कहाँ जानु? ए मिश्र ज्वाइँ क्या यहाँ। जान्नु तपाईँ लाइन लाग्नु पर्ने रुदै के हो अघि भ्याइसक्नु भएछ त। यो डन्डो बाबुले खाइसक्नुहुन्छ अनि सेव बनाइदिनु ल। हात पुस्नु न। बनिरहेको छ कि थुक्नुपर्छ? ए ल यो एकचोटि पकाइदिएको अनि
त्यही बस्नु यहाँ गर्नु न बस्नु यहाँ आउनु यहाँ छ भाइ यहाँ झन् नजिक ए अनि को ढिलो म कहाँबाट ढिलो हुन्छ चेलीबेटी घर नहेरी चेलीबेटीको पाइलो भित्र नगरी खाएको त नभन्न भनौँ फाइनली गाइस हामी चाहिँ प्रसाद खाएर टिको लाएर घर फर्किँदैछौँ। एकछिन बजारमा पनि काम छ, बजारमा अलमल गरेर भरे घर पनि फर्किन्छौँ। घर त फर्किनु पर्यो नि त होइन। आज सर आउनु छ, आउनुलाई त्यो पनि टुङ्गो छैन होइन, नआउनु पनि सक्नुहुन्छ। सर बिराटदेखि ल सर सर भन्दै थियो कि ल अब हामी एकछिन बजारतिर जान्छौँ। त्यहाँको पनि मैले पूजाको थोरै भिडियो क्लिप्स चाहिँ दिएकै छु हजुरहरूको लागि। अब जाउँ बजारतिर सर र कौशिला र म। त्यो को यहाँ आउँदैछ हाम्रो टोलको घुर्मुसे हेर्दैनस् कि त्यहाँ चाहिँ हेर्न। म बाइकले हान्दैन नि। हेलो गाइज, म जस्ट आइसकेँ। पूजामा गएर मैले थोरै मात्रै भिडियो क्लिप्स लिनु पाएँ किनकि एकदम धेरै भिडभाड थियो। त्यसैले एकछिन पूजामा गएर मैले पूजा सकिसकेको थियो, प्रसादहरू ग्रहण गरेर एकछिन बजार जाने काम थियो। बजारमा पुगेर म जस्ट घर आइपुगेको छु। यतिखेर कति बज्यो भन्नुहुन्छ भने नि ठ्याक्कै 8 बजिसकेको छ। सो अब म ड्रेसहरू चेन्ज गर्छु। अनि सर आइपुग्नु भएको छैन, सर खाना खानुहुन्न होला, सायद खाँदिनँ होला भन्दै हुनुहुन्थ्यो। खानुहुने रहेछ भने आउँदै गर्दा बाटोमा फोन गर्नुहुन्छ, म पकाइ पनि दिन्छु। अहिले चाहिँ म मम्मी बुवाको लागि बिहानकै सब्जीहरू थियो, थोरै मम्मीले आफै पकाउँदै हुनुहुन्छ। सो म कोठामा आइरहेको छु ड्रेसहरू चेन्ज गर्न, लुगा त्यसै सबै छटपस्ट पारेर गएको थिएँ। साथीहरू आजको मेरो भिडियो चाहिँ यहीँ नै म बन्द पनि गर्न गइरहेको छु। भिडियोलाई यहीँ म इन्ड गर्न गइरहेको छु। साथीहरू भोलि फेरि यस्तो नयाँ नयाँ ब्लग्सहरू म लिएर आउने छु, नयाँ नयाँ भिडियोका साथ आउने नै छु। साथीहरू नयाँ नयाँ कन्टेन्टमा साथीहरू मलाई प्लिज सजेस्ट गर्नु होला, कस्तो खालको कन्टेन्ट बनाउँदा चाहिँ बेस्ट हुन्छ होइन। त्यो पनि थाहा नभएर होला सायद मेरो भ्युज एकदम कम आइरहेछ। भ्युज मैले सोचे जस्तो होइन, एकदम कम आइरहेछ। मबाट नि केही कमी कमजोरी भएको पनि हुनसक्छ साथीहरू। अनि लास्टमा मेरो भिडियोलाई हेरेर जसले सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हजुरहरूले गर्नुभएको सब्सक्राइबले मलाई अझ बढी चाहिँ म मोटिभेट हुनेछु। भोलिको दिनमा मलाई भिडियो बनाउनलाई अझै सहयोग पुग्नेछ भन्दै भोलि नयाँ ब्लगका साथ आउने नै छु। हस् त, शुभरात्रि, गुड नाइट।